ठाकरे भारत का प्रधानमंत्री श्री नरेन्द्र मोदी जी को नेपाल भ्रमण का अवसर में नेपाल को राष्ट्रीय हित स्वाधीनता स्वाभिमान लाई उच्च पार्ने गरी पारस्परिक समानता र लाभ को आधार में स्पष्टसँग नेपालको तर्फबाट कुरा गरेर अब दुई देशको बीचमा त्यो सम्बन्ध समान हैसियतबाट अगाडि जान्छ भनेर सम्माननीय प्रधानमन्त्रीबाट जुन अभिव्यक्ति यो सम्माननीय सदनमा आएको छ म त्यसको स्वागत गर्न चाहन्छु। हामीले धेरै लामो समयदेखि भारतसँग रहेका थुप्रै सम्बन्धका क्षेत्रमा सम्बन्धका आयामहरूमा नेपालको राष्ट्रिय हितको संरक्षण गर्ने र पारस्परिक समानता र लाभको आधारमा सुमधुर सम्बन्ध कायम गर्ने नीति हाम्रो देशको तर्फबाट लिँदै आएका छौँ। नेपालको संविधानमा स्वतन्त्र परराष्ट्र नीतिको स्पष्ट रूपमा हामीले अनुसरण गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलका सिद्धान्त र असंलग्नताका मान्यताहरूलाई आत्मसात गर्दै हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि राख्ने जुन हाम्रो मान्यता छ तदनुकूल नेपालको तर्फबाट यहाँ भ्रमणमा रहनुभएका भारतीय प्रधानमन्त्री समक्ष स्पष्ट रूपमा कुरा राखिएको र आउने सेप्टेम्बरसम्ममा दुई देशका बीचमा रहेका समाधान गर्नुपर्ने विषयहरूलाई टुङ्ग्याउने भन्ने सहमतिका साथ जुन स्वर बुँदे विज्ञप्ति जारी गरिएको छ र त्यो स्वरबुँदे विज्ञप्तिमा नेपालको व्यापार यातायात जसमा रेल यातायात जलमार्ग समेत पर्दछन् र त्यसको साथसाथै हाम्रो तराई मधेसमा सिमानामा निर्मित भारतबाट निर्मित संरचनाको कारणले गर्दा प्रत्येक वर्ष हुने डुबान लगायतका कुराहरूमा स्पष्ट शब्दमा कुराकानी भएको र नेपालको तर्फबाट ती कुराहरू राखेर समस्या समाधान गर्नेतर्फ भारतीय पक्षलाई आग्रह गरिएको कुरा जुन सोह्रौँ विज्ञप्तिमा आएको छ त्यसले निसन्देह नै आगामी दिनहरूमा नेपालको राष्ट्रिय हितलाई समेत अगाडि बढाउने र दुई देशका बिचमा रहेका समस्याहरूलाई समाधान गर्नेतर्फ सार्थक परिणाम निस्किनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। यद्यपि हामीले सन् 1950 सन्धि र अरू कतिपय नेपाल र भारतको बिचमा रहेका थुप्रै कुराहरूलाई समाधान गर्नुपर्नेछ र ती समय क्रममा अगाडि जानेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। र यही प्रसङ्गमा जब हामी यसरी दुई देशको बिचको विगतका नाकाबन्दीदेखि लगायत थुप्रै तिता पिरा कुराहरूलाई छोडेर अब दुई देशको सम्बन्ध पारस्परिक हित र समानताको आधारमा अगाडि बढाउने भन्ने प्रयत्न भइरहेको बेलामा भारतीय जनता पार्टीका विधायक कीर्ति आजाद भन्ने व्यक्तिले हाम्रो देशको स्वाधीनता स्वाभिमान अखण्डतामा प्रहार गर्ने किसिमले जनकपुरलाई कथित मिथिला प्रदेशको राजधानी र त्यो जनकपुरलाई आफ्ना प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई भारतमा फर्काउनको लागि आग्रह गर्ने किसिमको जुन मन्तव्य सम्प्रेषित गरिएको छ त्यो अत्यन्त निन्दनीय छ। कुनै पनि नेपाली चाहे हामी कोही जनकपुरवासी हौँ चाहे हामी मेची महाकाली जहाँसुकैको बासिन्दा हौँ यस्तो कुरालाई एक शब्दमा नेपालीहरूले त्यसको निन्दा गरेका छन् भत्सना गरेका छन्। यो कुरालाई निजले फिर्ता लिनुपर्छ र नेपालीको स्वाभिमान नेपालको अखण्डता नेपालको राष्ट्रिय सार्वभौमतामाथि गरिएको जुन यो निर्लज्ज प्रहार छ यसलाई सच्याइनुपर्छ भनेर हामीले माग गर्नुपर्छ भन्ने कुरा म स्पष्ट शब्दमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय आजको अन्तर्राष्ट्रिय सम्बन्ध पारस्परिक हित र सम्मानको आधारमा अवश्य सञ्चालित हुन्छ तर सँगसँगै कूटनीतिका मर्यादाहरू छन्। हामीले कानुनी शासनको पक्षपोषण गरेका छौँ हाम्रो संविधानमा जो संविधान सभाबाट अत्यधिक मतका साथ पारित भएको संविधान हो हामीले त्यसको निर्माण गरेका छौँ र साँच्चैकै भन्ने हो भने हाम्रो शान्ति प्रक्रिया संविधान निर्माणको प्रक्रिया संसारका सामु गर्व गर्न लायक छ हामीले त्यसमा गौरव गरेका छौँ। संविधानबाट हाम्रा चाहे स्थानीय तहका हुन् वा प्रदेश वा हाम्रा केन्द्रीय तहका हुन् सबै अधिकारहरू संविधानबाट निश्चित छन्।
संविधानले त्यसलाई व्यवस्थित गरेको छ तर दुई नम्बर प्रदेशमा भारतीय प्रधानमन्त्रीको त्यहाँ भ्रमणका अवसरमा सार्वजनिक सम्बोधनका अवसरमा जसलाई नागरिक अभिनन्दन भनेर हामी सबैले सुनेकै छौँ त्यो अवसरमा जसरी दुई नम्बर प्रदेशका मुख्यमन्त्रीजीबाट जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्ति उहाँले सच्याउनुपर्छ सार्वजनिक रूपमा हामी हाम्रो बिचमा मतभेदहरू हुन सक्छन् हाम्रो बिचमा राजनीतिक हामी बहस गर्न सक्छौँ हाम्रा कतिपय कुरा सच्याउनु पर्ने मिलाउनु पर्ने कुराहरू पनि हुन सक्लन् हामी लोकतन्त्रमा यो भ्यासबाट अगाडि बढेका छौँ साँच्चै के भन्ने हो भने नेपालले एकदमै छोटो समयमा यति धेरै अभ्यास गरेको छ यस्तो अभ्यास विरलै दुनियाँमा देख्न पाइन्छ हामीले आफ्ना चित्त नबुझेका कुराहरू पनि हुन सक्दछन् म पनि नेपालको एउटा अत्यन्त पछाडि पारिएको क्षेत्रको परेको क्षेत्रको मानिस हो जहाँका मानिसहरूले भात खानुको लागि दसैँ तिहार पर्खिनुपर्छ असिनाले बाली नाली नष्ट गरेर मानिसहरूले तडपिरहने अवस्था प्रत्येक वर्ष जस्तो त्यहाँ सिर्जना हुन्छ त्यस्ता समस्या होलान् तर विदेशी पाहुनाका सामु अर्को देशको प्रधानमन्त्रीका सामु जसरी नेपालको संविधानमाथि औँला ठड्याउने र जसरी आफ्ना समस्याहरू अर्काको अगाडि हाम्रो चलन चल्तीको भाषामा भन्ने हो भने अर्काको अगाडि अलिकति हात पसारे झैँ गरेर बोल्ने जुन कुरा छ त्यसले हाम्रो राजनीतिक मर्यादा हाम्रो देशको स्वाभिमान हामीले गरेका संविधानका व्यवस्थाहरू हामीले अङ्गीकार गरेको लोकतन्त्रलाई त्यसले आघात पुर्याउँछ र यस्ता क्रियाकलापहरू रोकिनुपर्छ नेपाल सरकारको तर्फबाट पनि म सम्मान्य सभामुख महोदय सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छु हामीले अरू देशसँगको सम्बन्धलाई नेपालको संविधानमा जसरी स्पष्ट व्याख्या गरेका छौँ अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घीय सरकारको मातहतमा हुनेछ हाम्रा भाषा सम्बन्धी कुरा पनि हामीले तय गरेका छौँ हामीले सबै भाषाको सम्मान गर्ने सबै क्षेत्र वर्ग जाति लिङ्ग धर्म सबैको सम्मान गर्ने त्यो बाटो हामीले अख्तियार गरिसकेका छौँ हाम्रो समानुपातिक समावेशी लोकतन्त्रलाई हाम्रो संविधानमा जुन बेला हामीले आफ्नो पाइलाबाट आफ्नो निर्णयबाट हामीले निर्णय गर्यौँ त्यो संविधानमा हामीले ती कुरा अभिलिखित गरिसकेका छौँ अब ती संविधानका ती मर्यादाहरूलाई उल्लङ्घन गरेर हामीले गरेको व्यवस्थापनको पक्षलाई कमजोर तुल्याउने गरेर गरिने कुनै पनि व्यवहार यो स्वीकार्य हुन सक्दैन त्यसकारण दुई नम्बर प्रदेशमा भारतीय प्रधानमन्त्रीको भ्रमणको बेलामा चाहे त्यो नेपालको झन्डालाई उचित किसिमले व्यवस्थापन गर्ने कुरा होस् नगर्ने कुरा होस् संसारले हेर्छ यस्ता कुराहरू हाम्रा छिमेकी देशका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणबाट हाम्रो जनकपुर जस्तो ऐतिहासिक स्थल हाम्रो सुन्दर जानकी मन्दिर हाम्रो पशुपतिनाथ मुक्तिनाथ जस्ता क्षेत्रहरू अन्तर्राष्ट्रिय क्षेत्रमा अझ बढी परिचित भएका छन् यो धेरै यसबाट धेरै राम्रो हामीले धार्मिक पर्यटकीय क्षेत्रमा पनि विकासको पाइला अगाडि बढाउन सक्दछौँ यी हाम्रा लागि खुसीका कुरा हुन् हामीले अतिथिलाई एउटा मर्यादाभित्र रहेर सम्मान स्वागत गर्छौँ हामीले गरेका छौँ हामीले गर्नुपर्छ तर आफ्नो देशको संविधान आफ्नो देशको शासन व्यवस्था आफ्नो देशको प्रणाली आफ्नो मर्यादा आफ्नो सार्वभौम सत्ता आफ्नो स्वाधीन अस्तित्वमा नै प्रश्न उठ्ने गरी देशको कुनै पनि जिम्मेवार व्यक्तिले विदेशी राष्ट्र प्रमुख हुन् या सरकार प्रमुख हुन् का सामु त्यसरी कुरा गर्न मिल्दैन त्यसकारण अब आगामी दिनहरूमा यस्ता कुराको पुनरावृत्ति नहोस् र हामी नेपालीहरू हामी तराई मधेसका हौँ पहाड हिमाल जहाँसुकैका हौँ हामी जुनसुकै वर्ग धर्म लिङ्गका मान्छेहरू किन नहौँ हामी नेपाली हौँ हाम्रो संयुक्त अस्तित्व छ हाम्रो एउटा साझा लक्ष्य उद्देश्य छ जसलाई हाम्रो नेपालको संविधानले अभिलिखित गरेको छ जसलाई नेपाली जनताले निर्वाचित गरेको संविधान सभाले त्यसलाई पारित गरेर हामीले त्यसलाई कार्यान्वयन गरिसकेका छौँ जस अन्तर्गत तिन तिनवटा निर्वाचन भएर एक वर्षभित्रमा नेपाली जनताले त्यो संविधानको औचित्यलाई पुष्टि गरिसकेका छन् र त्यसका थुप्रै प्रावधानहरूलाई अनुमोदन गरिसकेका छन् त्यसकारण यो कूटनीतिक मर्यादा र हाम्रो देशको राष्ट्रिय एकतालाई कमजोर पार्ने किसिमका जुन विदेशी प्रधानमन्त्री हाम्रा छिमेकी प्रधानमन्त्रीको नेपाल भ्रमणको बेलामा देखा परेको छ यस्ता कुराहरूको पुनरावृत्ति हुनुहुँदैन र अहिले जे जस्ता भएका छन् त्यसलाई महसुस गरिनुपर्छ सच्याइनुपर्छ र म यति बेला नेपाल भारतको सम्बन्ध सुमधुर होस् हामी पारस्परिक हित र समानताको आधारमा अगाडि बढ्न सकौँ भनेर नेपाली जनताले हामीले जुन आकाङ्क्षा राखेका छौँ विगतका कतिपय उतार चढावहरू अब त्यो रूपमा प्रकट हुने छैनन् भन्ने हामीले जुन अपेक्षा गरेका छौँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको भ्रमणबाट प्रकारान्तरले
तिब्बत का कुराहरु कतिपय महसुस गरिएका छन् त्यसलाई सच्याउने तर्फ हामी उन्मुख भएका छौँ भन्ने त्यसले सन्देश दिएका छन् भन्ने पनि मैले सोचेको छु। त्यसकारण अब आउने दिनहरूमा यी सबै कुराहरूप्रति सजग रहेर हामी नेपाल सरकारको तर्फबाट पनि र सम्बन्धित सबै चाहे प्रदेशको सरकार हुन् चाहे स्थानीय तहका व्यक्तिहरू हुन् चाहे हामी जोसुकै हौँ हामी त्यसमा सजग भएर अगाडि बढौँ भन्ने कुरा यस सम्मानित सदन मार्फत सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकाय व्यक्तिहरू राजनीतिक दल सम्पूर्ण तहहरूमा प्रेषित गर्न चाहन्छु। धन्यवाद।